सुन्नुहोस् राज्यको निकायमा बस्ने मान्छेका केही अफिसियल बाध्यताहरू हुन्छन्, केही कूटनैतिक बाध्यताहरू पनि हुन्छन्। एकछिन सुन्नु होला है, प्रश्न तपाईँले गर्न पाउनुहुन्छ। र कतिपय अवस्थामा अभिभावकहरूले छोराले बाइक कुदाए जस्तरी बाउले बाइक कुदाउँदैन क्या, छोरोले मजाले जस्तरी बाउले चाहिँ मजा लिएको हुँदैन। उहाँलाई पनि छ, उहाँलाई पीडा हामीलाई भन्दा बढी उहाँलाई नै छ, किनकि उहाँ स्वयं विश्वकर्मा हो। तर कतिपय अवस्थामा राज्य सञ्चालन गर्नेहरूका एउटा तिथि के होला, तर यति धेरै 50-60 जना के अरे 33 जना अटाएको ठाउँमा एकजना परियार अथवा विश्वकर्माको छोरा हामी यहाँ लिएर आउँछौँ, उहाँहरूले यदि भर्ना गर्न स्वीकार गर्नु भएन भने हामी जहाँ छौँ अध्यक्षज्यूसँग हामी काम समाउँछौँ, त्यसपछि हामी अगाडि बढ्छौँ। र के छ भने अध्यक्षज्यूले समन्वय गर्नुभएको, उहाँलाई तपाईँले केही नभन्नु होइन, उहाँले यहाँ समय दिनुभयो, यहाँ आएर उहाँले हाम्रो लागि चाहिँ दुरो समन्वय गर्नुभएको छ। यही आर्थिक वर्षमा भर्ना गर्ने हो, बच्चाको नाममा तपाईँहरूले राजनीति गर्नुभयो नि, राजनीतिको होइन, बोल्नु दिनुहोस्, बोल्न पाउनुपर्छ यहाँ बच्चाहरू, त्यो होइन नि, पाउने कि पाउने होइन, तपाईँहरूले बच्चालाई अगाडि ल्याए तपाईँले राजनीति गरेर सोध्नु लायो कि थाहा छ तपाईँहरूलाई। यो छ कक्षाको म भन्न बाध्य छु, राजनीति तपाईँहरूले गर्दै हुनुहुन्छ, दलितलाई मोहडा बनाएर तपाईँहरूले भड्काउने, दलितको समस्या तपाईँहरूले बुझ्नु भएको छ, म आक्रामक हुन तपाईँहरूले बाध्य पार्दै हुनुहुन्छ, हाम्रो समस्या तपाईँहरूलाई थाहा छ। अनि एउटा बच्चालाई यहाँ के अरे यो अगाडि देखाएर यहाँ के अरे उपहासको पात्र बनाउने, उसले सोचे उसले भोगेको समस्या तपाईँहरूले भोग्नु भएको छ, त्यस्तो होइन, तपाईँहरूले भने जस्तो होइन। यो बच्चालाई चन्द्रकान्तजी एउटा अभियन्ता हुनुहुन्छ, यहाँले पहल गरेर देवघाटमा भर्ना गर्ने कुरा भइसकेपछि फेरि यो के अरे हाम्रो जगतगुरु आश्रममा के छ तपाईँहरूको रिसिभी? सुन्नुहोस् न, यो बच्चा भर्ना हुँदैछ देवघाटमा, भर्ना हुँदैछ भन्नुभएको छ, कन्फ्युजनको कुरा होइन, कुनै पनि दलितलाई उपहासको विषय बनाउने होइन, बुझ्नुभयो, दलितलाई कसैले बार्गेनिङ गर्ने, कसैले राजनीति गर्ने विषय बनाउने होइन। सर एकछिन, वास्तवमा गुरुकुलीय शिक्षा यदि वास्तवमा हाम्रो यो जगतगुरु आश्रमका मान्छेहरू, यी टिचरहरू, कथित गुरुहरू, धर्मगुरुहरू यदि साँच्चीकै उहाँहरू विभेदबाट मुक्त हुनुहुन्छ भने यो बालक छ उसलाई चाहिँ ऊ चार कक्षा कति कक्षा पढ्दै गरेको बाबु तिम्रो घरमा? चार कक्षा पढ्दै गरेको बाबु हो। एक वर्ष तपाईँले यहीँ राखेर उसलाई रुद्री पढ्न सिकाउनुहोस्, चण्डी पढ्न सिकाउनुहोस्, उसलाई श्राद्ध गर्न सिकाइदिनुहोस्, उसलाई सामान्य पूजा गर्न सिकाइ, आफ्नो मामा घरमा गएर चाहिँ चण्डी पाठ गर्न सिकाइदिनु। एक वर्षमा मेरी छोरीले 2 महिनामा 3 अध्याय गीता कण्ठ गरेकी थिइन्, यस्तै योभन्दा अझै सानी छिन् मेरी छोरी। तपाईँहरूले यदि संस्कार सिकाइदिनुहुन्छ यो बच्चालाई यहाँ राखेर, होइन ल यसको उमेर पुगेन, हामी अर्को बच्चा उमेर पुगेको ल्याउनुहोस्, 5 कक्षा पास ल्याउनुहोस्। अर्को ठाउँको आश्रममा समन्वय गरेर भए पनि, उहाँले घरमा राखेर भए पनि, जहाँ भए पनि त्यो बच्चालाई पढाउनुहुन्छ, 5 कक्षा पास गरिसकेपछि यहाँ पढाउनुहुन्छ। गएको आजभन्दा 5 दिन पहिला विवेकानन्दको स्कुलमा 5 कक्षा पास गरेका 2 बच्चालाई चाहिँ यहाँबाट ब्याक गराएको है सर, ब्याक गराएको बच्चा। अब घुमाएको कुरो अर्थ छैन चन्द्रकान्तजी, त्यो भयो, अब गलत कुरा नगर्नुहोस्, गलत सन्देश प्रवाह नगर्नुहोस्। अब त्यसो नभन्नु न, हाम्रो राख्ने ठाउँ छैन र प्लिज भन्ने एउटा हाम्रो खुट्टा ढोक्नु पऱ्यो, तपाईँको अर्को शासन सत्रमा लिएर आउनु न भन्दा नि उहाँले जसरी भने राख्छु भन्छ, अनि त्यतिकै तातिनु भएको, तिम्रो कर्तव्य भाइ म बाहिर लिएर आउँछु भन्नुहुन्थ्यो उहाँले, मेरो कर्तव्य मात्रै होइन, उहाँले त सबैजनालाई पात्र बनाइदिनु भएको छ क्या, यो एकजनाको दिमागले गर्दा सबैजना पात्र भइरहेका छौँ, साह्रै धेरै दुःख लाग्यो। हुन्छ गर्न लिएर जान्छौँ हजुरहरूले भन्नु त भर्ना गर्दा ब्यानर सहित आउनु भएको थियो, उहाँहरू ब्यानर सहित आउनु भएको थियो, हाम्रो विद्यालयमा ब्यानर सहित आउनुपर्ने के थियो र उहाँ भर्ना मात्रै गर्न आउनु भएको थियो भने भन्नु त
केवल यो तरिकाले यो अन्तिममा यो अवस्था पुर्याउनकै लागि आउनु भएको थियो उहाँहरूले पुर्याउनु भयो अनि सुरुमै राजनीतिक ढङ्गले आउनु भएको छ तपाईँहरूको ठुलो विवाद भइरहेछ होइन जगतगुरु आश्रमकै नाम बदनाम गर्ने किसिमले नियोजित रूपमा आएको घटना देखिया छ के भएको चाहिँ के थियो एकदमै नियोजित तरिकाकै देखिन्छ किन भन्दाखेरि एउटा कुरा त सबैभन्दा पोइन्ट नम्बर वानमा त हामीहरूलाई बोलाएर आएको भन्नुभएको छ हामीहरूले बोलाएको होइन उहाँलाई यदि हामीहरूले भन्यौँ नि भने पनि हजुरहरू पहिले आउनुहोस् यहाँ बुझ्नुहोस् भनेर हामीहरूले भन्छौँ कसैले भन्दाखेरि पनि हामीहरू के भन्छौँ भन्दा पहिले आउनुहोस् बुझ्नुहोस् भन्छौँ अब यहाँ हामीहरूले उहाँ त आइसकेपछि सम्पूर्ण कुरा देखाएर यसपालि हामीहरूले भर्ना गर्न सक्दैनौँ है हजुरलाई किन निर्णय पनि त्यही छ समय पनि यो भइसकेको छ बच्चाहरू पनि कमजोर छन् भनेर हामीले दुई तिनवटा उहाँलाई भन्यौँ होइन यो तरिकाले चाहिँ हाम्रो हुँदैन भनेर हामीले रिजनै सहित उहाँलाई जसरी ब्यानर सहित भर्ना गर्न आइयो भन्ने कुरा आएको छ होइन के थियो ब्यानर कस्तो बोकेर आएको थिएँ उहाँले ब्यानर त मैले ठ्याक्कै अब यो बिर्स्यो होइन तर ब्यानर एउटा उहाँको भिडियो हेर्दा पनि थाहा हुन्छ ब्यानर एउटा कुनै एउटा संस्थाको लिएर आउनु भएको थियो बच्चा भर्ना गर्न लिएर आउँदाखेरि ब्यानर लिएर आउनु भएको छ हामीहरू त कुनै विद्यालयमा जाँदाखेरि ब्यानर लिएर त जाँदैन उनी बच्चा भर्ना गर्न हामीहरू पनि यो म पनि 4-5 वर्ष भयो यो गुरुकुलमा बसेको यहाँ ब्यानर लिएर कोही पनि आउनु भएको थिएन एउटा नयाँ कुरा उहाँबाट भएको छ अनि जसरी चन्द्रकान्त जी जुन चन्द्रकान्त पौडेल होइन जो विगतमा पनि ज्यादै विवादित मान्छे होइन ज्यादै विवादित जो सनातन धर्महरूको गुरुकुल भन्ने बित्तिकै चन्द्रकान्त पौडेल भन्ने बित्तिकै एउटा विवादित पात्रको रूपमा लिइन्थ्यो होइन पछिल्लोचोटि जगतगुरु आश्रमसम्म पनि जोडिन आइपुग्नु भएको छ तपाईँ एउटा यहाँको पाचार्य जस्तो व्यक्तित्व हुनुहुन्छ होइन जसले अध्यापन गराइरहनु भएको छ के लाग्छ यो हामीले त्यस्तो कुरा कहिले पनि सोचेकै थिएनौँ किन भन्दा हामीहरूले अब यहाँ बस्ने ठाउँ छ भने हामीले राखिहाल्थ्यौँ बस्ने ठाउँ नभएर हो र बच्चाहरूको योग्यता अलिकति अब 5 कक्षामा पढे तापनि हामीले कख चिन्दैन भने अथवा कख चिनेर सरर पढ्न सक्दैन भने राखेर भोलि गुरुहरूको पनि हामी गुरुहरूको पनि त मैले सहनुपर्छ नि गुरुहरूले यस्तो बच्चालाई किन राखेछ भनेर योभन्दा अगाडि पनि भन्दै आउनु भएको छ भने त म त जोगिनुपर्छ नि त गुरुहरूबाट पनि जोगिनुपर्छ त्यो हिसाबले मैले विद्यार्थीलाई कस्तोलाई भर्ना गर्ने भन्ने कुरा त विचार त गर्नुपर्छ त्यो हिसाबले मैले उहाँहरूलाई भनेको हो भन्दाखेरि उहाँहरूले केवल मलाई पात्र बनाउनको लागि मात्रै जस्तो आज राष्ट्रिय दलित आयोगको अध्यक्षज्यू आउनु भएको थियो होइन उहाँ अब अध्यक्षज्यू पनि सदस्यज्यू पनि हुनुहुन्थ्यो होइन उहाँहरूले तपाईँलाई तपाईँहरूसँग एउटा किसिमको जुन जगतगुरु आश्रमसँग एउटा सहमति बन्यो आउने शैक्षिक सत्रदेखि हामीले गर्नुपर्ने भर्ना भयो भने नीतिगत रूपमा आएको कुरा गर्छु पनि भन्नुभयो होइन ठिक छ त्यो कुराहरू के हुन्छ भन्दा हामीले अहिलेसम्म पनि पढाउँदै आएकै हौँ र आगामी शैक्षिक सत्रमा पनि यदि बच्चाहरू साक्षरको हिसाबले अब कुनै हिसाबले पूर्ण भएर यहाँ राख्दाखेरि हामीलाई सहज हुने खालि गरी आयो भने हामीले राख्न हामीलाई कुनै पनि बाधा जस्तो अहिले पनि यहाँ दलित बच्चा पढ्छ होइन पढ्छ उसको नाम भन्नुहोस् त आशिष रम्तेल हो आशिष रम्तेल होइन पढ्दै पढेन भनेर यहाँ प्रश्न उठाइदियो नि भन्दा त यो पर्याप्त जवाब होला नि यो पूर्ण छ नि यहाँ त मैले यति बेरसम्म जसरी ज जसले हामीहरूलाई फोनमा धम्की दिनुभएको छ उहाँहरूलाई पनि मैले के भनेको छु भने अहिले त आएर स्विच अफै गर्नुपर्ने अवस्था बनाइदिनु भयो उहाँहरूले किन सहज तरिकाले बाँच्ने अवस्थै बनाइदिनु भएन किन तारकादार फोन आएर पारिवारिक रूपमा टर्चर दिइसकेपछि व्यक्तिगत रूपमा टर्चर दिइसकेपछि संसदसम्म कुरो पुऱ्याएर एउटा टाउको मूल तोकिदिनु भएको छ एउटा एकजनाले त 50,000 म दिन्छु यो गुरुको टाउको गाडेर ल्याउनलाई भन्नुभएको छ जस्तो आज हामी यहाँ आइरहँदा हामीले यहाँ आउँदा चाहिँ एउटा देख्यौँ क्या जस्तो राजनीतिक पार्टीका भातृ सङ्गठनहरू पनि पुरुक्क उफ्रेर आइरहँदा होइन अनि यो चाहिँ अवस्था चाहिँ के रहेछ यस्तो पनि हुन्छ भने यो केवल राजनीतिका लागि भइरहेको छ हजुरहरू सबैजना ज जसले हेर्नु भएको छ हजुरहरू भ्रममा नपरिदिनु होला कृपया यस्तो भ्रममा नपरिदिनु होला किन यो सही तरिकाले कुरो बुझेर मात्रै लेखियो भने किन हामीहरू त सही तरिकाले हिँड्ने मान्छेलाई हजुरहरूको एउटा मात्रै कमेन्टले पनि मन दुख्न सक्छ मन पोल्न सक्छ 40-50 जना मान्छेको यहाँ नेतृत्व जसरी गुरु तपाईँहरूकै जगतगुरु आश्रम चतरामा पनि तपाईँहरूको गुरुकुल छ होइन त्यहाँ पनि दलित पढेको आएको छ होइन त्यहाँबाट पनि छ त्यहाँ पनि 4-4 जना पढिरहनु भएको छ होइन यो त नाम केवल विरोधका लागि विरोध हो भन्ने कुरा मात्र देखियो है केवल विरोधका लागि विरोध यो विरोधका लागि विरोध भन्दा पनि केवल विरोध मात्रै छ हामीले त विरोध गरेका छैन होइन उहाँ केवल अगाडि आउनुभएको छ उहाँले आफ्नो नाम अगाडि ल्याउनुको लागि हो या के हो उहाँको जान्ने अब हामीहरू उहाँको पक्षबाट किन बोल्ने हामीहरू गलत छैनौँ यो कुरा हजुरहरू सबै जो कोही पनि आएर बुझ्न सक्नुहुन्छ विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिका महासचिवज्यू होइन यतिखेर आइरहनु भएको छ तपाईँ यहाँ आज जस्तो किसिमको हस्तक्षेप ढङ्गले प्रस्तुत हुन खोजिरहेछ महासचिवज्यूले चाहिँ के पाउनुभयो
मैले यहाँ पूर्ण रूपमा चाहिँ राजनीतिकरण भएको देखेँ. कुनै पनि राजनीतिक पार्टीले चाहिँ आफ्नो छवि बनाउने हिसाबले एउटा चाहिँ दलितको जुन इस्यु छ नि त्यो दलितको इस्युलाई समेटेर एउटा चाहिँ जोडो समातेर चाहिँ माथि उक्लिन आएको चाहिँ मैले महसुस गरेँ. जसरी विद्यालय भर्ना हुँदा ब्यानर बोकेर आउने होइन अनि राजनीति पार्टीको भातृ सङ्गठनहरू आएर धम्की दिने होइन हिजो यो संस्कृतको सम्वर्धन गर्नुपर्छ प्रवर्धन गर्नुपर्छ नेपाल हिन्दू राष्ट्र मासिँदा ती कहाँ गएका थिए होइन आज जसले गरिरहेका छ त्यो मास्टरलाई उद्धत हुने तत्त्वलाई के भन्नुहुन्छ? त्यही त उहाँले जुन तरिकाले एउटा पार्टीलाई चाहिँ हाइलाइट गर्ने हिसाबले उनीहरू जुन यहाँ प्रवेश गर्न खोजे नि त्यो एकदम बिल्कुल गलत हो. एउटा विद्यार्थीलाई भर्ना गर्नको लागि त्यसरी ब्यानर लिएर आउनुपर्ने अहिलेसम्म काहीँ सिस्टमै छैन. हस् म हिन्दू टिभीबाट है तपाईँसँग चाहिँ स्पेसली सोध्नु खोजेँ मैले तपाईँ कुन पार्टीसँग सम्बद्ध हुनुहुन्छ अहिले? हामी भनेको अखिल क्रान्तिकारी विद्यार्थी सङ्गठनबाट हो. अब हामी यो ठाउँमा किन आयौँ भन्नुहुन्छ भने होइन विद्यार्थीले यहाँबाट पढ्न पाएनन् भन्ने कुरा मिडियामा छपछपी न्युज आइसकेपछि विद्यार्थी सङ्गठन भएको नाताले विद्यार्थीले पढ्न पाउनुपर्छ यो विद्यार्थीको हक अधिकारको कुरा हो यो के हो त समस्या भनेर हामी पहिलो कुरा यहाँ बुझ्न आएको कुरा हो. जसरी आज अखिल क्रान्तिकारी यहाँसम्म आइपुग्नु भएको छ तपाईँहरू होइन तर अखिल क्रान्तिकारीले जुन देशमा आज संस्कृत विद्यालयहरू मासिएका छन् दिनानुदिन मासिएको छ देशभरि आज झन्डै 300 विद्यालयबाट घटेर जम्मा जम्मी 39 झरिसकेको छ होइन त्यो बेला तपाईँको सङ्गठन कहाँनिर थियो? हाम्रो सङ्गठन के हो भने पहिलो कुरा हाम्रो अखिल क्रान्तिकारी हामीलाई यो धर्म तपाईँहरूलाई चाहे धर्म चाहिँदैन होइन अहिले चाहिँ तपाईँलाई इस्यु चाहिँ बनाउन पाइन्छ हामीलाई धर्म चाहिन्छ त्यो धर्म चाहिँदैन भनेको छैन तर हाम्रो कुरा के हो भने नेपाली समाज अथवा नेपाली जनता सबै समान तरिकाले बाँच्न पाउँछ. समान भनेको के हो? समान भनेको के हो भन्ने कुरा हाम्रो होइन यहाँ जातीय विभेद छैन भनेर त अघि राष्ट्रिय दलित आयोगको अध्यक्षले भन्नुभयो होइन जो छ नि यो संस्कृत स्कुलहरू यस्ता परम्परागत यी स्कुलहरू छन् यिनीहरूलाई हामीले मास्नु हुँदैन यिनीहरूलाई संरक्षण गरेर लैजानुपर्छ. हामी त तपाईँहरूले आजसम्म मलाई बहिनी यहाँलाई सोध्न चाहे आजसम्म तपाईँहरूले कुन चाहिँ एउटा विद्यालय जोगाइदिनु भयो जहाँ 367 विद्यालयबाट 39 झरिसकेका छ क्या अहिले कहाँ चाहिँ जोगाइदिनु भयो भनिदिनुहोस् न एकपटक. जो यो सरकारी शैक्षिक संस्थाहरू जो छन् यसलाई बचाउनु पर्छ यसलाई सबैको पढ्ने अधिकार यहाँ छ यिनीहरूको यहाँ पढ्ने अधिकारलाई हामीले सुनिश्चित गर्नुपर्छ भनेर हामी सरकारी शिक्षाको गुणस्तरलाई वृद्धि गर्ने र निजीलाई प्रास्त गर्नुपर्छ. निजी भनेको अहिले जो नेपालमा च्याउ फुले जनवरी फुलिराखेका छन् होइन योभन्दा विकल्प हाम्रो गरिब जनताका छोराछोरीको लागि भनेको सरकारी शिक्षा नै उत्तम हुन्छ भनेर हामी यहाँ मात्र होइन हामी यो सबै ठाउँमा हामीले बोलिराखेका छौँ. होइन बोल्दा र व्यवहारमा फरक हो नि त तपाईँहरू पटक पटक सत्तामा जाने सत्ताको स्वाद तपाईँको नेताले हाम्रो पार्टी विप्लव निकट विद्यार्थी सङ्गठन हो. हामी सत्तामा गएको छैनौँ जो सत्ताधारी छ यो व्यवस्थाभित्र अथवा हामीले यो व्यवस्थालाई पनि दोष दिएका छौँ. अहिलेको यो व्यवस्था जो छ यो व्यवस्थाले जनतालाई गरिखाना दिएन जनता सुखी भएन जनता समृद्धि भएन हामीले भनिराखेका छौँ नि त. अहिले हेर्ने हो भने अहिले आज यो घटना यस्तो घटना घटिराखेको छ. चुनावको कुरा हेर्ने हो भने चुनाव गरिराखेका छन् एकातिर मान्छेको हत्या भइराखेको छ. आज यो व्यवस्थाले यो सङ्कट ल्यायो नि त यो व्यवस्था विशुद्ध फेल भइसकेको छ. मैले यहाँलाई अघिको प्रश्नको जवाफ पाइनँ मित्र. मैले तपाईँसँग सोध्न खोजेको तपाईँलाई तपाईँ 339 अहिले 67 339 स्कुलमा झरिसक्यो तपाईँहरूको सङ्गठन कहाँनिर हराउनु भएको थियो भने हाम्रो सङ्गठनले हाम्रो तरिकाबाट हामीले सबै ठाउँमा बोलिराखेका छौँ. यस्ता यी जो गुरुकुलहरू छन् यिनीहरूलाई पनि बचाएर लैजानुपर्छ. यहाँ 52 छोराछोरी मात्रै होइन यहाँ दलितका छोराछोरीहरूले पनि पढ्न पाउनुपर्छ भनेर हामी बोलिराखेका छौँ नि त. जस्तो आज तपाईँलाई मैले एउटा प्रश्न गरेँ तपाईँ पनि विद्यार्थी होइन पक्कै निश्चय नै विद्यार्थी होइन एउटा विद्यार्थीले तपाईँ भर्ना गर्न जाँदा तपाईँ पक्कै तपाईँको अभिभावकले पनि ब्यानर बोकेर जानु भएन होला अथवा अरूले पनि ब्यानर बोकेर गएनन् होला होइन ब्यानर बोकेर भर्ना आउने सिस्टम कहाँ देख्नुभयो? ठिक छ यो प्रश्नको कुरा के हो भने उहाँहरूले जो मैले यो हामीले ब्यानर बोकेर आउनु भएको थियो भने मैले यहीँ आएर सुनेको कुरा हो तर यो कुरा चाहिँ उहाँहरूले पनि यो त्यसरी आउनु थिएन यो गलत कुरा हो कि किन चाहियो यहाँ एउटा विद्यार्थीलाई भर्ना गर्नलाई ब्यानर किन चाहियो? कसैको राजनीतिको ब्यानर बोकेर आउनको जरुरी पनि छैन. एउटा विद्यार्थीलाई भर्ना गर्नको लागि ब्यानरको आवश्यकता पर्दैन. उहाँहरू सिधै आएर मेरो बच्चालाई भर्ना गरिदिनुपर्छ भन्न सक्नुपर्छ उहाँहरूले पनि तर हामीले चाहिँ त्यो बुझाएको थिएनौँ त्यो उहाँहरूको गलत हो. तर विद्यार्थी यहाँ आइसकेपछि जो फर्काउने अथवा प्रवि जो बन्यो नि यो चाहिँ एउटा दुःखद कुरा हो कि यहाँ चाहिँ सिस्टम यहाँ देखियो यहाँ सिस्टम चाहिँ के भने अब 5 कक्षा क्लियर गरेर आएको 6 क्लासदेखि भर्ना हुने होइन
अघि उहाँहरुको बीचमा त्यही नै किसिमको सहमति बन्यो के अरे हैन मैले बुझे तपाईले जस्तो कि यहाँ चाहिँ एक जना मात्रै पाँच चार क्लास पढेका विद्यार्थी मात्रै आएको थिएन यहाँ चाहिँ चारवटा विद्यार्थी आथे हामीले चारवटाको नाम लिस्ट पायौं यहाँ चारवटामा दुईटा तपाईहरुले फिर्ता अथवा फिर्ता भइसके भन्नु अथवा भर्ना भइसके यो भनेको यहाँ भर्ना नलिसकेपछि त अन्त गयो नि त यो त वातावरण भयो नि त विद्यार्थी बर्दियाबाट हेर्नुस् कहाँ कसरी यहाँ बोलाउने मान्छेले बुझ्नु पर्यो नि यहाँको क्षमता के छ यहाँ बोलाउन मिल्ने नमिल्ने बर्दियामा बर्दियासँगै त्यहाँबाट बर्दियाकोमा पनि उसमा बर्दियाको पनि राजापुरमा पनि संस्कृत विद्यालय छ त्यसपछि उहाँले ब्राकेमा छ त्यो ठाउँमा नगरिकन सिधै काठमाडौँ जगतगुरुको चाहिँ यहीँ पढाउनु पर्छ भन्ने चाहिँ के लाग्छ यहाँलाई यहाँ एउटा विद्यार्थी नेता हुनुहुन्छ एकदम ठिक छ उहाँहरूले सकेसम्म होइन नेपाल अधिराज्यभरि जहाँ पढाए पनि एउटै हो तर यो ठाउँमा आइसक्नु भएको रहेछ यो त हामीले पनि बोलाएको होइन हेर्नुहोस् हामी त यो मिडियामा देखेको कुरा हो तर यहाँ आइसकेपछि विद्यार्थी किन रिटर्न गए भन्ने कुरा हाम्रो पहिलो कुरा हो कि तर विद्यार्थीलाई सकेसम्म पढ्न पाउने वातावरणको सिर्जना गरियोस् भनेर हामीले एउटा विज्ञप्ति पनि निकालेका छौँ कि त्यसो आउँदाखेरि यो मेरो मात्र कुरा होइन यो तपाईँले पनि आवाज उठाउनुपर्छ कि जहाँ अन्याय हुन्छ अन्यायका विरुद्ध लड्न सक्ने त्यो एउटा तागत चाहिँ राख्नुपर्छ कि धन्यवाद हामीले यो गरिराखेका छौँ विद्यार्थीलाई सरकारी अथवा प्राइभेट सबै ठाउँमा पढ्न पाउने अधिकार छ हामीले कक्षा 12 नि शुल्क बनाएको छ राज्यले यो चाहिँ लागू हुनुपर्छ भनेर हामी भनिराखेका छौँ विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय महिला समितिको सचिव होइन तपाईँलाई के लाग्छ आज यहाँ आइरहँदा दलितलाई भर्ना नगरेको कि राजनीति भएको के लाग्यो राजनीतिले जस्तो यहाँ भर्ना गरेर जबरजस्ती आएको जस्तो लाग्छ कि लाग्दैन जबरजस्ती नै आयो नि किन विभिन्न ठाउँमा छ नि त गुरुकुलको आश्रमहरू बर्दियामा छ देवघाटमा छ यहाँ भर्ना गर्न यहाँको नीतिभन्दा बाहिर होइन पाँच कक्षा पास गरेर आउनुपर्ने छैटौँ क्लासमा चार कक्षाको बच्चा भर्ना गरिनुहोस् भने राम्रो हुन्न भन्न मिल्छ यो त सरासर गलत हो नि त गलत गर्न पाउँदैन नि उहाँहरूले त जहाँ हिन्दूहरूको कमी कमजोर देखिन्छ त्यही नै उहाँहरूले उल्ला उठाउने वातावरण गर्नुभएको छ के छ यहाँ आखिरमा हिन्दूहरूले किन बिगारेको छ र उनीहरू जस्तो राष्ट्रिय दलित आयोगका मान्य अध्यक्षज्यू आउनुभएको थियो होइन सदस्यज्यू आउनुभएको थियो उहाँहरूको बिचमा सहमति भएपछि सहमति मान्दैनौँ भनेर बाहिर उफ्रिन मिल्छ मिल्दैन नि सहमति अनुसार जाँदा पो राम्रो आधिकारिक दलितको प्रतित्व गर्ने राष्ट्रिय दलित आयोगका अध्यक्ष स्वयं आउनु भएको थियो होइन त्यसलाई लिनुहुन्छ नि तपाईँले उहाँले भनेको पनि एउटा जायज कुरा हो तर यहाँ जगतगुरुको आश्रममा के छ भन्दाखेरि क्षमता अनुसारको मान्छे पनि त राख्नु पर्यो नि जब यहाँ मान्छे राख्ने नै ठाउँ छैन भने यही जबरजस्ती गरेर राजनीति गर्न त भएन नि एउटाको बच्चाको लागि लिएर यहाँ त ठुलो जान जाति नै भयो नि त राजनीति त्यही नै भइसकेको छ नि त योभन्दा भनेपछि विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति यो राजनीति हस्तक्षेपको विरोध गर्छ के हामी अवश्य पनि विरोध गर्छौँ यसको जहाँ जहाँबाट यिनीहरू उठेर विरुद्ध हाम्रो विरुद्धमा उठेर आएको छ जसरी यिनीहरूलाई सञ्चालन गरिएको छ जसरी हिन्दूहरूको एउटा न्युज लेख्नेले पनि एकतर्फको न्युज लेखिएन एकहोरो मात्रै न्युजमा गयो कि भनेपछि यो प्रायोजित हो भन्ने लाग्छ यहाँलाई हजुर समय दिनुभयो धन्यवाद जसरी आज जगतगुरु आश्रममा केही दिन यतादेखि एउटा चाहिँ भर्ना गर्न पाइएन दलित कति दलितको कुराहरू आइरहेको थियो होइन यहाँ प्रवक्ता हुनुहुन्छ के भएको यो खास गरी भएको के हो भने हाम्रो यो आश्रम व्यवस्थापन समिति जुन छ नि त्यो समितिले यो भूकम्प आएर जब हाम्रो ठुलो आश्रम क्षतिक्षत भयो त्यसपछि हाम्रा टोटल विद्यार्थीहरू हामीले यहाँबाट 17 सिफ्ट गऱ्यौँ आश्रमले 17 धाम सिफ्ट गऱ्यौँ र पछि चाहिँ बिचमा चाहिँ केही यो जिल्ला त्यो तत्कालीन जिल्ला विकास समिति र त्यसपछि चाहिँ नगरपालिकाले यो टहराहरू तपाईँ देखिरहनु भएको छ यो टहराहरू बनाइदिएपछि अब केही विद्यार्थी यहाँ पनि चाहिँ राख्नु पऱ्यो केही विद्यार्थी भन्ने लागेर चाहिँ हामीले यहाँ 32-33 विद्यार्थी यहाँ राख्ने कुरा भयो अब यो तपाईँहरूलाई थाहा छ यो मुष्टिदान र अनि 1 रुपियाँ भनेपछि यो दलितलाई भर्ना नगर्ने भन्ने त हुँदै होइन यहाँ पनि दलित छ होइन चत्रामा पनि छ होइन सबैतिर राखिया छ तर यो अनावश्यक कुरो आयो भन्ने छ नि यहीँ पनि अहिले तपाईँको हाम्रो अहिलेको यहाँको हाम्रो आश्रमको नाउँ चाहिँ राधा माधव दास र आशिष रम्तेल भन्ने दलितमा पनि एकदमै चाहिँ तल्लो दलित मान्छन् दलित जति पनि विदेश छ तिनीहरू हामीसँग छन् यहाँ पढिरहेको छ आवासीय पढिरहेको छ भनेपछि भेदभाव छैन के को भेदभाव हुन्छ हस् धन्यवाद दिनु